भनौँ classification of computer on the basis of purpose को आधारमा and on the basis of work त्यसले काम गर्ने अथवा त्यसले ह्यान्डल गर्ने डेटाको आधारमा कुरा गरेको थियौँ भने आज हामी टाइप अफ कम्प्युटर गुड मर्निङ सर मर्निङ टाइप अफ कम्प्युटर अन द बेसिस अफ साइजको बारेमा कुरा गर्दैछौँ ओके साइजको हिसाबले हामीसँग 3 थरीको कम्प्युटर छ 4 थरीको ओके it is categorized like this: super computer, mainframe computer, mini computer and micro computer. Okay, here by size means the size of only the physical size of computer. त्यो मात्र कम्प्यारिजन गरेको छैन कि त्यसको स्टोरेज को साइज, त्यसको प्रोसेसिङ को क्यापेसिटी हैन, सबै कुरालाई चाहिँ कम्प्यारिजन गरेको छ on the basis morning sir on the basis of size को आधारमा कुरा गर्ने हो भने सुपर कम्प्युटर इज द बिगेस्ट कम्प्युटर okay super computer is the biggest computer. It is one of the fastest, expensive and biggest computer. Supercomputer is a digital computer. Supercomputer or a digital computer, but being a digital computer, it is a special purpose computer. Supercomputer is a special purpose computer. Kiन special purpose computer hota? Because supercomputers are designed to perform some specific tasks. And once the computer is designed for that specific task, the computer need to be modified to perform other tasks. Okay, एउटा कामको लागि भनेर बनाइएको जुन सुपर कम्प्युटर हुन्छ, यदि त्योलाई हामीले फेरि अर्को कामको लागि युज गर्नु छ भने the computer need to be modified, the hardware and the software component need to be modified. पुरै मोडिफाई गर्नुपर्ने हुन्छ। जस्तै रकेट लन्चिङ को लागि भनेर एउटा सुपर कम्प्युटर डिफाइन गरेको छ भने वेदर फोरकास्टिङ को लागि त्यसले काम गर्न सक्दैन, किनभने त्यसमा हार्डवेयर हरु नै त्यही अनुसारले डिफाइन गरेको हुन्छ। सो बीइङ a digital computer, supercomputer is a special purpose computer. Supercomputer can support thousands of users. Supercomputer ले चाहिँ एकचोटीमा thousands of users support गर्न सक्छ भनेको more than 1000 user ले एकैचोटी supercomputer को resources अथवा supercomputer use गर्न सक्छ। It also supports parallel processing. Do you know what is parallel processing? That's a parallel processing भनेको के हो? Nice, sir. Do anyone know? Okay, parallel processing means performing more than one task at the same time. एकचोटीमा एउटा भन्दा बढी काम गर्न सक्छ एकै समयमा। नर्मली हाम्रो कम्प्युटर के हुन्छ भने जुन हामीले चलाइराखेको कम्प्युटर छ, ल्यापटप, डेस्कटपहरु, यसमा चाहिँ प्यारलल प्रोसेसिङ पोसिबल छैन। ओके, मल्टी प्रोग्रामिङ हुन्छ तर प्यारलल प्रोसेसिङ हुँदैन। अब यहाँनिर हामी नझुक्यौं है, हाम्रो कम्प्युटरमा जुन हाम्रो ल्यापटप छ, डेस्कटप छ हैन, त्यसमा चाहिँ एउटा मात्रै प्रोसेसर हुन्छ, एउटा मात्रै सीपीयू हुन्छ र एउटा सीपीयू ले एकचोटीमा एउटा मात्रै काम गर्न सक्छ। A CPU can perform only one task at a time. अब भनेपछि हाम्रोमा एउटा सीपीयू छ भनेपछि एउटा मात्रै काम हुने भयो एकचोटीमा। तर सुपर कम्प्युटरमा के हुन्छ भने मल्टिपल सीपीयू हुन्छ, एउटा मात्रै सीपीयू हुँदैन कि मल्टिपल सीपीयू हुन्छ, जसले गर्दाखेरि सुपर कम्प्युटरले चाहिँ मल्टिपल टास्कहरु एकैचोटी गर्न सक्छ। त्यसलाई प्यारलल प्रोसेसिङ भनिन्छ। ओके, अब तिमीले भन्नुला अनि सर हाम्रो कम्प्युटर पनि त हामीले एउटा भन्दा बढी काम गरिराखेको छौं त, जस्तै मैले अहिले क्लास लिइराखेको छु, यता फेसबुक चलाइराखेको छु हैन, मैले यता क्लास जोइन गरिराखेको छु, यतापटि म गेम खेलिराखेको छु, एकैचोटी एउटा भन्दा बढी काम भइराखेको छ नि त, भएको छैन र? भएको छ नि। तर यसलाई चाहिँ हामीले प्यारलल प्रोसेसिङ भन्दैनौं, यसलाई मल्टी प्रोग्रामिङ भन्छ। ओके ओके, अनुज गुरुङले चाहिँ सरले कस्तो ठ्याक्कै थाहा पाउनु भएको भनेर ताली बजाएको छ है। ओके, यसलाई चाहिँ के भनिन्छ त भने मल्टी प्रोग्रामिङ भनिन्छ।
मल्टी प्रोग्रामिङ भनेको एकचोटिमा हामीले एउटा भन्दा बढी एप्लिकेसनहरू ओपन गर्न सक्छौँ तर सिपियुले के हुन्छ त्यसमा पालै पालो काम गर्ने ओके त्यसमा पालै पालो काम गर्ने जस्तै मानौ तिमी अहिले क्लास लिइराखेको छौ टिमबाट हैन अनि त्यसपछि यतापट्टि फेसबुक चलाइराखेको छु सपोज मानौ है चलाउनु भएको छैन होला ज्ञानी विद्यार्थी हुनुहुन्छ अघिल्लो सपोज चलाइराख्नु भएको छ भने अब सिपियुले के गर्छ त दुईटालाई एकैचोटि ह्यान्डल गर्न सक्दैन अब सिपियुले एकदम छिटो काम गर्छ जस्तै तपाईको टिम्सलाई 5 मिली सेकेन्ड अनि यता फेसबुकलाई 5 मिली सेकेन्ड 5 मिली सेकेन्ड उ स्विचिङ गरेर आउँछ 5 मिली सेकेन्ड यता 5 मिली सेकेन्ड उता 5 मिली सेकेन्ड यता 5 मिली सेकेन्ड उता पालै पालो स्विचिङ गरेर राखेको हुन्छ 5 मिली सेकेन्ड भनेको त हाम्रो लागि त एकदमै थोरै समय हो सर हजुर यस रेकर्ड कसैले के भन्नुभयो रेकर्ड गर्नु भनेको के हो क्लास रेकर्ड गर्ने ओके रेकर्ड भएन क्या okay so supercomputer have multiple CPUs supercomputer एउटा भन्दा बढी CPU हुने भएको हुनाले supercomputer can perform you can see it supercomputer are used for very high calculation purpose जहाँ चाहिँ एकदम हाई क्याल्कुलेसन गर्नुपर्ने हुन्छ एकदम फास्ट र एकदम हेभी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ एकदम साइन्टिफिक क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ सुपर कम्प्युटरहरू युज हुन्छ नर्मल्ली अब सुपर कम्प्युटर हाम्रो जनरल लाइफमा युज हुन्छ त हामीले जनरल युज गर्छौँ गर्दैनौँ किन त बिकज यसको धेरै कारणहरू छ फर्स्ट यो एक्सपेन्सिभ छ एउटा त जसले गर्दाखेरि जो पाए त्यसले यो अफोर्ड गर्न पनि सक्दैन ओके अर्को के छ its processing speed is very high so we don't have the enough data to feed it for processing गर्नलाई उलाई चाहिने जति डेटा हामीले फिड गर्न सक्दैन अर्को its operating cost is also very expensive यसको operating cost पनि महँगो छ पावर कन्जम्पसन त्यही अनुसारको हुन्छ त्यसलाई राख्नको लागि त्यही अनुसार ठाउँ चाहियो हैन र प्रोपर भेन्टिलेटेड एयर कन्डिसन रुम चाहियो ओके त्यो भएको हुनाले यो चाहिँ जनरल पब्लिकको लागि भन्दा जनरल पर्पजको लागि भन्दा पनि स्पेशल पर्पज साइन्टिफिक पर्पज इन्जिनियरिङ पर्पजको लागि चाहिँ मोस्टली युज गरिन्छ नाउ लेट्स सी वेयर सुपर कम्प्युटर आर युज ओके कहाँ युज हुन्छ त सुपर कम्प्युटर के को लागि इन रिसर्च एन्ड स्टडी अफ एनर्जी एन्ड न्युक्लियर वेपन एन्ड डिजाइन द एयरक्राफ्ट एयरप्लेन्स एन्ड फ्लाइट सिमुलेटर्स ओके न्युक्लियर रिसर्च गर्नको लागि ओके न्युक्लियर वेपनहरू बनाउनको रिसर्च गर्नको लागि एयरक्राफ्टहरू डिजाइन गर्नको लागि हैन फ्लाइट सिमुलेसनहरू बनाउनको लागि चाहिँ सुपर कम्प्युटर युज हुन्छ किनभने यसमा प्रोसेसिङ एकदम लार्ज अमाउन्ट अफ प्रोसेसिङ गर्नुपर्ने हुन्छ र एकदम छिटो गर्नुपर्ने हुन्छ क्लाइमेट रिसर्च एन्ड वेदर फोरकास्टिङ एन्ड प्रिडिक्सन अफ नेचुरल डिजास्टर ओके अब वेदर फोरकास्टिङ अब नेपालको वेदर फोरकास्टिङ त अब त्यति रिलायबल हुँदैन ओके पानी पर्छ भनेको दिन घाम लाग्दिन्छ घाम लाग्छ भनेको दिन पानी पर्छ हैन किनभने अब नेपालको वेदर फोरकास्टिङ भनेको यसो माथि आकाशतिर हेर्छ समाचार भन्ने होला अनि त बादल हाल पानी पर्छ भन्दै नि त तर विदेशतिर के हुन्छ भने पुरै क्याल्कुलेटेड फर्ममा आउँछ हैन कुन डिरेक्सनबाट हावा आउँदैछ कतिको स्पिडमा आउँदैछ हैन चिसो हावा तातो हावा यो सबै कुराहरू चाहिँ सेटेलाइटबाट उनीहरूले त्यो स्टडी गरेर क्याल्कुलेट गरेर कहाँ पानी पर्छ कहाँ घाम लाग्छ कहाँ अब भनौँ न समुद्री आँधी आउने यस्तो खालको उनीहरूले प्रिडिक्सन गरिसकेका हुन्छ यस्तो खालको एउटा एकदम नियर अबाउट एक्युरेट प्रिडिक्सन उनीहरूले गर्न सक्छ बिकज अफ सुपर कम्प्युटर स्पेसशिप एन्ड सेटेलाइट लन्च भनेको रकेट लन्चिङको कुरा हो रकेट लन्चिङ भनेको एउटा कम्प्लिकेटेड काम हो जुनमा चाहिँ हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ मान्छेहरू चाहिँ एकैचोटि काम गरिराखेको हुन्छ रकेट लन्चिङ गर्न भनेको एउटा सामान्य काम होइन इट्स भेरी कम्प्लिकेटेड काम त्यसको धेरै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यस्तो कामको लागि के हुन्छ सुपर कम्प्युटर युज हुन्छ युज इन साइन्टिफिक रिसर्च ल्याबोरेटरी
साइन्टिफिक रिसर्च जस्तै डिएनए रिसर्च गर्नुपर्ने ठाउँहरूमा हैन यस्तो खालको जहाँ चाहिँ एउटा जस्तै अब भनौँ नि भाइरसको एन्टिडोट निकाल्नु पर्ने ठाउँहरू यस्तो जहाँ चाहिँ एउटा ल्याबोरेटरी काम हुन्छ रिसर्चको काम हुन्छ त्यो ठाउँमा पनि सुपर कम्प्युटर युज गरिन्छ used in chemical and biological research and for highly calculation complex tasks okay अब यो बाहेक अरु हामीले भन्दै गर्दाखेरि पेट्रोलियम एक्सप्लोरेसन को लागि पनि के हुन्छ सुपर कम्प्युटर युज हुन्छ यसरी सुपर कम्प्युटरहरू चाहिँ डाइरेक्ट हामीले युज नगरे पनि इनडाइरेक्ट रूपमा चाहिँ हाम्रो डेली लाइफमा युज भइराखेको छ है अघि यो त भयो हाम्रो सुपर कम्प्युटर सम एक्जाम्पल्स IBM रोड बर्नर IBM ब्लू जीन Intel ASI RAID DRAM 1000 and Cray XMP14 these are some example of supercomputer अब एउटा ब्लू डीप ब्लू भन्ने एउटा सुपर कम्प्युटर छ जुन चाहिँ चेस खेल्नको लागि मात्रै भनेर बनाइएको छ ओके अनि त्यसले चाहिँ एकदम कम्प्लिकेटेड रूपमा चाहिँ जस्तै मान्छेको थिंकिङ हुन्छ नि त्यस्तै सोचेर खेल्न सक्छ ओके एकदम चेस खेल्नको लागि भनेर मात्रै डिजाइन गरिएको कम्प्युटरलाई ब्लू डीप भन्ने एउटा छ ओके यो त भयो हाम्रो सुपर कम्प्युटरको बारेमा Is there anything anyone want to ask anything? कसैलाई के सोध्नु छ अनि के सर नेपालमा सुपर कम्प्युटर नै नभएको हजुर वेदर फोरकास्टको लागि एक्युरेट हुँदैन त अब त्यो वेदर फोरकास्टिङको एक्युरेसी भनेको चाहिँ कस्तो हुन्छ भने अब नेचर हो हैन नेचरलाई त प्रिडिक्ट गर्न त गाह्रो हुन्छ कति बेला के हुन्छ भनेको थाहा नै हुँदैन हैन अब उनीहरूले चाहिँ जुन त्यो अब नेपालको कन्टेक्स्टमा त त्यो मिल्दैन किनभने नेपालमा त त्यो क्याल्कुलेसन गर्नको लागि त्यो खालको सिस्टमै छैन ओके अब नेपालमा चाहिँ कस्तो हुन्छ नि अब यो अलिकति एक्सपर्टहरूले चाहिँ के गर्ने यसो इन्भाइरोमेन्ट स्टडी गर्ने त्यसको ह्युमिडिटी टेम्परेचर स्टडी गर्ने अनि त्यसपछि पानी पर्न सक्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्ने तर फरेनको कन्टेक्स्टमा चाहिँ के हुन्छ भने फरेनको कन्टेक्स्टमा चाहिँ उनीहरूले चाहिँ क्याल्कुलेसन गरिराखेको हुन्छ होला कहिलेकाहीँ चाहिँ अब अकस्मात नेचरले आफ्नो रूप परिवर्तन गर्न सक्छ त्यो भन्ने कुरो छुट्टै हो तर मैले भने 100% एक्युरेट त हुँदैन हैन ठ्याक्कै यस्तै हुन्छ भन्ने अनुसार चाहिँ हुँदैन तर के हुन्छ नियर अबाउट प्रिडिक्सन चाहिँ गर्न सकिन्छ तिम्रो विदेशतिर हेरेर समुद्री आदि जानुभन्दा पहिला उनीहरूले बस्ती खाली गरिसकेका हुन्छ हैन होला उनीहरूले प्रिडिक्ट गरेको भन्दा सानो तुफान जाला अथवा त्यो भन्दा नि ठुलो जाला तर उनीहरूलाई त केही घण्टा अगाडि त उनीहरूले त क्याल्कुलेसन गरेर आउँछ नि त त्यो ठाउँमा चाहिँ आज समुद्री आँधी आउँछ के भयो समुद्री आँधी आउँछ भनेर त्यो कन्डिसनहरू पुरै एनालाइसिस गरे आउँछ अब जस्तै मानौँ न अब त्यो तातो हावा चिसो हावा समथिङ के हुन्छ हैन कुन पोलारबाट आएको कुन पोलारतिर गएको त्यो स्टडी गरेर चाहिँ उनीहरूले के गर्न सक्छ त प्रिडिक्सन गर्न सक्छ अरु के छ नेपालमा सुपर कम्प्युटर छैन नेपालमा सुपर कम्प्युटर त छ नभएको हैन छ तर अपरेसनमा चाहिँ छैन है मैले अघि नै भने नि सुपर कम्प्युटर अपरेट गर्नको लागि तीनटा कुरा एकदम इम्पोर्टेन्ट हो एउटा त कस्ट महँगो छ हैन ल महँगो भए पनि कतैबाट नेपालले लिएर आयो दोस्रो कुरो के छ अपरेटिङ कस्ट ओके अब त्यसलाई अपरेसनमा ल्याउनको लागि जति खर्च लाग्छ नि त्यति खर्च नेपालले जुटाउनै सक्दैन एक त र अर्को कुरो भनेको सुपर कम्प्युटरले जति छिटो काम गर्छ नि त्यो अनुसारको डेटा पनि त दिनु पर्यो नि त हामीले हैन नेपालमा त्यति धेरै डेटा छैन कि सुपर कम्प्युटरलाई बिजी राखिराख्न सकोस् त्यो भएको हुनाले नेपालमा सुपर कम्प्युटर छ तर युजमा छैन भने बुझ्यौ नि यस सर यो हात्ती पाले जस्तो तिमीले एकदिन हात्ती ल्याएर घरमा पाल त उसलाई त हामीले कामको लोडै दिन सक्दैन नि त उसलाई त ह्यापी सामानहरू उठाउनु यो खास हात्तीको काम हैन अब हाम्रो घरमा ह्यापी पुरै छैन भनेपछि हात्तीलाई लोड पुग्छ पुग्दैन अहिले लोड नपुगेपछि अब जस्तै उसले काम गरे पो कमाइ हुन्छ हैन कामै नगरेपछि कमाइ हुँदैन कमाइ नगरेपछि उसलाई पाल्न सकिन्छ त पाल्न गाह्रो हुन्छ नि त
हैन सो सुपर कम्प्युटर चाहिँ नेपालको लागि चाहिँ इन कन्टेक्स्ट अफ नेपाल चाहिँ हात्ती नै हो किन सुपर कम्प्युटरमा भरपुर डेटा प्रोसेसिङ गर्न आए पो त्यहाँबाट इन्कम पनि अलिअलि जेनेरेट हुन्छ र त्यो इन्कमले गर्दाखेरि चाहिँ तिम्रो यतापट्टि त्यसको अपरेटिङ कस्ट हुन्छ अथवा अन्त कतैबाट बजेट म्यानेज गरेर डेटा भए पनि डेटा भयो भने अन्त कतैबाट बजेट म्यानेज गरेर भए पनि सुपर कम्प्युटर अपरेसनमा ल्याउनुहुन्छ सक्दैन अपरेटिङ कस्ट हाई छ सफिसियन्ट अमाउन्ट अफ डेटा छैन अब त्यो अनुसारको मेन पावर पनि छैन त्यो भएको हुनाले चाहिँ सुपर कम्प्युटर नेपालमा छ तर युजमा छैन ओके अरू कसैलाई के सोध्नु छ ओके अब हामी कुरा गरौँ मेन फ्रेम कम्प्युटर है मेन फ्रेम कम्प्युटर भनेको के हो त कस्तो खाले कम्प्युटरलाई चाहिँ मेन फ्रेम कम्प्युटर भनिन्छ on the basis of size and capacity mainframe computer is as equal as super computer जस्तै छ हैन साइजको हिसाबमा हेर्दाखेरि हैन त्यसले प्रोसेस गर्ने डेटाको अथवा भनौँ त्यसको क्यापेसिटी हेरिकन चाहिँ हैन इट्स लाइक अ सुपर कम्प्युटर तर के छ भने चाहिँ अलिकति फरक छ सुपर कम्प्युटर के फरक छ त mainframe computer are general purpose computer. Okay, general purpose computer means this computer can be used for various purposes. Super computer जस्तो एउटा मात्रै काम गर्नको लागि भनेर डिजाइन गरेको हुँदैन mainframe computer चाहिँ general purpose को लागि भनेर बनाइएको हुन्छ means we can use it as a server computer as a database server as a web server सो यो चाहिँ सर्भर कम्प्युटर र सर्भर कम्प्युटरको रूपमा युज हुन्छ तर मल्टिपल पर्पजको लागि ओके जस्तै यो फेसबुक युट्युब यिनीहरूले पनि के गरेको छ त मेन फ्रेम कम्प्युटरलाई नै आफ्नो सर्भरको रूपमा युज गरिराखेको छ ओके मेन फ्रेम कम्प्युटर आर मोस्टली युज एज अ सर्भर वेब सर्भर के जहाँ चाहिँ वेब पेजहरू स्टोर गरिन्छ वेब सर्भरको रूपमा अथवा सर्भर इन अ बिग नेटवर्क हैन ठुल्ठुलो कम्पनीहरू जस्तै ब्याङ्कहरूले के गरेको हुन्छ त आफ्नो कम्पनीको सर्भरको रूपमा चाहिँ डेटाबेस सर्भरको रूपमा चाहिँ मेन फ्रेम कम्प्युटर युज गरिराखेको हुन्छ where multiple users are engaged to perform a task त्यो ठाउँमा चाहिँ मेन फ्रेम कम्प्युटर युज गरिन्छ जस्तै ल मानौ न तिम्रो ब्याङ्किङ सिस्टममा हेर त एकैचोटि के हुन्छ भने हन्ड्रेड्स अफ युजरले चाहिँ त्यो सिस्टम एक्सेस गरेर आउँछ त्यो हन्ड्रेड्स अफ युजरको लागि त्यो सिस्टम त्यो सपोर्ट गर्नु पर्यो हाम्रो नर्मल डेस्कटप अथवा भनौँ न मिनी कम्प्युटरले सपोर्ट गर्न सक्दैन सो वी निड अ मेन फ्रेम कम्प्युटर त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त मेन फ्रेम कम्प्युटर चाहिन्छ ओके हामीले जति पनि अहिले जुन हामीले टिम्स चलाइरहेछौँ नि यसको लागि पनि माइक्रोसफ्टले के गरेको छ त मेन फ्रेम कम्प्युटर एज अ सर्भरको रूपमा राखेको छ ओके सो एउटा नेटवर्कमा अथवा एउटा कम्पनीमा चाहिँ ठुल्ठुलो कम्पनीहरूमा चाहिँ जहाँ चाहिँ हन्ड्रेड एन्ड थाउजन्ड्स अफ युजरको रिक्वेस्ट ह्यान्डल गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ सर्भर कम्प्युटरको रूपमा चाहिँ मेन फ्रेम कम्प्युटर युज गरिन्छ सर्भर मे बी अफ डिफ्रेन्ट टाइप जस्तै इन्टरनेटमा हेर्ने हो भने वेब सर्भर हुन्छ हैन फाइल सर्भर हुन्छ त्यसपछि गएर हाम्रो डेटाबेस सर्भर हुन्छ यसरी मेन फ्रेम कम्प्युटर चाहिँ जनरल पर्पज भएको हुनाले मल्टिपल ठाउँमा युज गर्न मिल्छ इट अल्सो सपोर्ट्स प्यारलल प्रोसेसिङ ओके मेन फ्रेम कम्प्युटरले पनि के गर्छ त प्यारलल प्रोसेसिङ सपोर्ट गर्छ भनेको एकैचोटि मल्टिपल कामहरू मल्टिपल युजरहरूले चाहिँ एकैचोटि आफ्नो काम गर्न सक्छ
ओके हाम्रो यो नेपालमा पनि बैंकहरु जुन हुन्छ नि बैंकहरुले आफ्नो सर्भरको रूपमा चाहिँ मेन फ्रेम कम्प्युटर युज गरेको छ Okay, application uses of mainframe computer. Mainframe computers are mostly used by departmental and commercial organizations like banks, companies, and scientific research center and government departments like railway. These computers can work for 24 hours. Hundreds of users can work on these computers simultaneously. भनेको एकैचोटी सयौं युजरले के गर्न सक्छ त एकैचोटी काम गरिराख्न सक्छ के माथिपट्टि कम्प्युटरको हेर्नुस् त्यो हेर्दाखेरि के हो जस्तो लाग्छ तर यो चाहिँ हाम्रो मेन फ्रेम कम्प्युटर यो जुन छ नि यो एउटा पार्ट देख्नु भएको छ यो एउटा सीपीयू हो ओके यो एउटा सीपीयू हो हैन त कति धेरै छ यसमा सीपीयूहरु ओके जति ठुलो साइज चाहियो त्यति धेरै सीपीयू थप्दै जान मिल्छ र यो सीपीयूहरु चाहिँ एकअर्कासँग चाहिँ के भएको छ नेटवर्किङ थ्रु इन्टरकनेक्ट भएको छ ओके जसले गर्दा चाहिँ होल सिस्टम चाहिँ एउटा सिंगल कम्प्युटरको रूपमा देखिन्छ मेन फ्रेम कम्प्युटर यसलाई ह्यान्डल गर्न त्यही अनुसारले अपरेटिङ सिस्टम इन्स्टल गरेको हुन्छ ओके Using the mainframe completes the tasks such as keeping details of payment, research center, advertising, sending bills and notice, and paying employees, ticket booking, maintaining details of purchase by users, keeping detailed tax, detail etc. Okay, अब mainframe computer चाहिँ के हो त जनरल पर्पस कम्प्युटर बुझ्नुभयो यो चाहिँ हाम्रो मल्टिपल कामको लागि युज हुन्छ मोस्टली मैले अघि नै भने मोस्टली यो चाहिँ के हुन्छ त वेब सर्भरको रूपमा चाहिँ युज गरिन्छ मोस्टली वेब सर्भरको रूपमा चाहिँ यो युज हुन्छ सर त हस्पिटलको एमआरआई मेसिन हुन्छ नि हजुर त्यसमा नि यही हुने हो हस्पिटलको एमआरआई मेसिनमा यो हुँदैन बाबु यो होइन कस्तो हुन्छ त्यो एमआरआई मेसिन भनेको त एउटा डेडिकेटेड कामको लागि भयो हैन त्यसमा चाहिँ कम्प्युटर त हुन्छ तर मेन फ्रेम कम्प्युटर चाहिँ हैन त्यो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हाइब्रिड सिस्टम हो के त्यो चाहिँ एमआरआई मेसिन छुट्टै भयो त्यो एउटा मेकानिकल मेसिन भयो जुनले चाहिँ हैन म्याग्नेटिक वेभको प्रोड्युस गर्छ अनि त्यसलाई चाहिँ डिजिटलाइज गरेर हाम्रो मोनिटरमा देखाउने काम गर्छ हैन त्यो भनेको छुट्टै भयो अरु केही छ कसैलाई सोध्नु मन लागेको कुरा सोध है ओके छैन अरु कुरा Okay, then let's talk about mini computer. Mini computer, on the basis of size, it is known as medium size computer. Mini computer like चाहिँ size को हिसाबमा कुरा गर्दाखेरि medium size computer भनिन्छ. Because it is not as big as mainframe and super or as small as microcomputer. त्यो चाहिँ सुपर कम्प्युटर मेन फ्रेम कम्प्युटर जति ठुलो नि हुँदैन माइक्रो कम्प्युटर जति सानो नि हुँदैन चाहिँ बीचको रेन्जको हुन्छ सो यसलाई चाहिँ साइजको आधारमा मिडियम साइज कम्प्युटर भनिन्छ This system or this mini computer is mostly used in those places or in those organizations where they need higher calculation, faster calculation, but not as of mainframe. Fast calculation गर्ने डिभाइस चाहिएको छ फास्ट क्याल्कुलेट गर्नुपर्ने छ तर मेनफ्रेम अफोर्ड गर्न सक्दैन अथवा मेनफ्रेम चाहिँदैन भने त्यस्तो ठाउँमा चाहिँ के हुन्छ मिनी कम्प्युटरहरू युज गरिन्छ Okay, mini computer can also support multiple users. Okay, near about 50 to 100 users चाहिँ support गर्न सक्छ भनेको एकैचोटी 50 देखि 100 जना युजरले चाहिँ यो सिस्टम चलाउन सक्छ
मिनी कम्प्युटर चाहिँ मोस्टली एउटा लोकल एरिया नेटवर्कमा चाहिँ सर्भरको रूपमा युज गर्छ, लोकल एरिया नेटवर्क, ओके, जहाँ चाहिँ मल्टिपल कम्प्युटरहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मिनी कम्प्युटरहरू चाहिँ एज अ सर्भर कम्प्युटरको रूपमा युज गरिन्छ। एन्ड इट इज अल्सो युज इन डेस्कटप पब्लिकेसन। डेस्कटप पब्लिकेसन जस्तै बुक डिजाइन गर्ने, म्यागजिन डिजाइन गर्ने, ओके, जहाँ चाहिँ त्यसको लागि त एकदम फास्ट प्रोसेसिङ चाहियो नि त, होइन? अब बुकहरू डिजाइन गर्नको लागि इमेजहरू म्यानिपुलेट गर्नुपर्ने हुन्छ, इमेज ह्यान्डल गर्नलाई फास्ट प्रोसेसिङ चाहिन्छ, हो? त्यस्तो ठाउँमा चाहिँ मेन फ्रेम कम्प्युटरहरू युज हुन्छ, सरी मिनी कम्प्युटरहरू युज गरिन्छ। Okay, the mini computer are used as real-time application in industry and bookings and research center. Bank also use mini computer for preparing payroll of employees, salary record, tracking of financial. Tracking of financial account etc. as well as in the field of higher education and engineering. जस्तै एउटा युनिभर्सिटी छ हैन, क्याम्पस छ, कलेज छ, जहाँ चाहिँ अब धेरै डेटाहरू स्टोर गर्नुपर्ने हुन्छ, धेरै कामहरू प्रोसेसिङ गर्नुपर्ने हुन्छ, तर मेन फ्रेम कम्प्युटर चाहिँदैन अथवा मेन फ्रेम कम्प्युटरको लागि डेटा पुग्दैन भने त्यस्तो ठाउँमा चाहिँ मिनी कम्प्युटरहरू युज गरिन्छ। जस्तै कुनै इन्जिनियर डिजाइनिङ हुन्छ नि, जस्तै क्याड क्याम चलाउने हुन्छ नि हैन, डिजाइन गर्ने, उनीहरूले पनि के गर्छ त मिनी कम्प्युटरहरू चाहिँ युज गर्छ। जस्तै घरको नक्सा बनाउने हैन, यस्तो डिजाइनहरू बनाउने, जहाँ चाहिँ हाम्रो नर्मल्ली हाम्रो माइक्रो कम्प्युटरको स्पिड चाहिँ अलिकता कम हुन जान्छ, त्यो ठाउँमा चाहिँ मिनी कम्प्युटर युज छ। ओके, के छ सोध्नु पर्ने? Anything to ask, Mr. Santosh? No, sir. Okay, Imika first, is there anything to ask? No, sir. Shobakar, Muskan, Anuj, Aditi, Aryan, Amrit, Angela. Angela Arel भने त चिने जस्तो मान्छे लाग्यो हो। अच्छा, Okay, now अब कसैलाई के कुरा सोध्नु छ भने let's move to the microcomputer. On the basis of size को आधारमा कुरा गर्दाखेरि it is one of the smallest computer. साइज को आधारमा चाहिँ माइक्रो कम्प्युटर भनेको चाहिँ एकदम सानो कम्प्युटर, बाकी भन्दा सानो। Normally this computer is known as single user single task, a single user multitask computer. यो चाहिँ सिंगल युजर हो, यसमा चाहिँ एकचोटीमा एउटा भन्दा दुईटा युजरले काम गर्न पाउँदैन। इट डजन्ट सपोर्ट मल्टिपल युजर बिकज it uses a single microprocessor as its chip, as its CPU. Okay, यसले चाहिँ एउटा सिंगल माइक्रोप्रोसेसर युज गर्छ, माइक्रोप्रोसेसर चिप युज गर्छ एज अ CPU। त्यो भएको हुनाले यसलाई माइक्रो कम्प्युटर भनिन्छ। यसले एकचोटीमा एउटा युजरलाई मात्र ह्यान्डल गर्न सक्छ अथवा एउटा युजरको रिक्वेस्टलाई मात्रै प्रोसेस गर्न सक्छ। ओके, सो it is known as single user operating system. यो चाहिँ नर्मल्ली हाम्रो एकदम जनरल कामको लागि घरमा, अफिसहरुमा हैन, स्कुल, कलेज, युनिभर्सिटीहरुमा चाहिँ एकदम जनरल कामको लागि युज गरिन्छ, पर्सनल कामको लागि युज गरिन्छ।
ओके, यो चाहिँ नर्मल्ली नेटवर्कमा चाहिँ के हुन्छ त भने क्लाइन्ट कम्प्युटरको रूपमा चाहिँ युज गरिन्छ। ओके, यो चाहिँ के हुन्छ नेटवर्कमा चाहिँ क्लाइन्ट कम्प्युटरको रूपमा युज गरिन्छ। यो चाहिँ नितान्त हाम्रो एकदम पर्सनल कामको लागि युज गरिन्छ, जस्तै मुभी हेर्नको लागि हैन, सामान्य गेम खेल्नको लागि, इन्टरनेट सर्फिङ गर्नको लागि, कम्युनिकेसन गर्नको लागि हैन, हाम्रो सामान्य रेकर्डहरू मेन्टेन गर्नको लागि, कुनै डकुमेन्ट्सहरू हैन रिपोर्टहरू यस्तो तयार गर्नको लागि चाहिँ हामीले माइक्रो कम्प्युटर चाहिँ युज गर्छौँ। ओके, माइक्रो कम्प्युटरलाई चाहिँ पर्सनल कम्प्युटर पीसी पनि भनिन्छ। ओके, अब माइक्रो कम्प्युटरलाई फर्दर के गरेको छ भने फेरि मल्टिपल पार्ट्समा 3 भागमा डिभाइड गरेको छ। माइक्रो कम्प्युटरलाई चाहिँ 3 भागमा डिभाइड गरेको छ। द फर्स्ट वान इज डेस्कटप। यहाँ दिएको छ कि छैन? दिएको छैन कि जस्तो लाग्यो। ओके, माइक्रो कम्प्युटर मैले भने सिंगल युजर कम्प्युटर हो जुनमा चाहिँ एउटा युजरले एकचोटिमा काम गर्न सक्छ। तर माइक्रो कम्प्युटर पनि के छ भने माइक्रो कम्प्युटर पनि डिफ्रेन्ट टाइप्समा एभाइलेबल छ। ओके, र यसलाई चाहिँ मेनली चाहिँ 3 भागमा डिभाइड गरिएको छ, 3 टाइप्समा। एउटा हो डेस्कटप कम्प्युटर, ओके, अनि एउटा हो ल्यापटप र अर्को हो ह्यान्डहेल्ड कम्प्युटर। यो 3 थरीमा चाहिँ डिभाइड गरेको छ। अब डेस्कटप कम्प्युटर त हामी सबैले चलाएर आएकै छौँ स्कुलमा हैन, स्कुलहरुमा चलायौँ अथवा कहिलेकाहीँ साइबर गएर पनि चलायौँ होला। डेस्कटप कम्प्युटर भनेको चाहिँ कस्तो खाले कम्प्युटर हो त भने दोज कम्प्युटर्स द्याट आर डिजाइन टु फिटेड अन डेस्क। डेस्कमा राखेर चलाउन मिल्ने तरिकाले, डेस्कमा फिट हुने तरिकाले डिजाइन गरेको कम्प्युटरलाई डेस्कटप कम्प्युटर भनिन्छ। ओके, दे आर बिगर इन साइज, साइजमा अलि ठुलो हुन्छ, एन्ड दे क्यानट बी carried from one place to another place. They are not portable. Okay, personal computers, let's say desktop computers are not portable computers because they are bigger in size, and the different components comes in separate part. Okay, separate form ma ke huncha यसको component haru आउँछ। जस्तै माउस छुट्टै हुन्छ, कीबोर्ड छुट्टै हुन्छ, मनिटर छुट्टै हुन्छ, CPU छुट्टै हुन्छ, स्पिकर छुट्टै हुन्छ, हैन, माइक्रोफोन छुट्टै हुन्छ, वेब क्यामेरा छुट्टै हुन्छ, सबै कुराहरु चाहिँ के हुन्छ छुट्टा छुट्टै कम्पोनेन्टको रूपमा आएको हुन्छ, एन्ड दे अल आर कनेक्टेड विथ इच अदर थ्रु केबल्स। हैन, तिनीहरु चाहिँ केबल्स थ्रु एकाअर्कासँग कनेक्ट गरिएको हुन्छ। Desktop computer doesn't have its own backup power, so it needs to be connected with the power supply continuously while it is being used. हामीले जति बेला त्यो डेस्कटप कम्प्युटर चलाइराखेको हुन्छ त्यो चाहिँ कन्टिन्युअसली पावर सोर्ससँग, पावर सप्लाईसँग कनेक्टेड हुनुपर्छ, because it doesn't have its own backup battery. So if there is no electricity, we cannot operate desktop computer. Comparatively, desktop computers are cheaper than laptop and smart अथवा handheld computer. Handheld computer अथवा laptop computer भन्दा चाहिँ desktop computer चाहिँ अलिक सस्तो पर्न जान्छ, and it is easy to upgrade the system. Desktop computer चाहिँ अपग्रेड गर्न सजिलो हुन्छ, यसको पार्ट्सहरु अलि सस्तो हुन्छ र सजिलैसँग अवेलेबल पनि हुन्छ। के त्यो भएको हुनाले यसलाई अपग्रेड गर्न पनि सजिलो हुन्छ, हामीले नयाँ कम्पोनेन्टहरु सजिलैसँग सिस्टममा अट्याच गर्न सक्छौं। ओके, अब व्हेयरएज डेस्कटप ल्यापटपको कुरा गर्दाखेरि के हुन्छ भने ल्यापटप इज अ कम्प्याक्ट सिस्टम in which all the components are integrated together in a small package. A small box मा अथवा small case मा चाहिँ के हुन्छ त सबै कुराहरु चाहिँ इन्टिग्रेट गरिएको हुन्छ। Okay, it can be easily used by placing on our lap. Okay, हाम्रो ल्यापमा राखेर, हाम्रो काखमा राखेर हामीले चलाउन सक्ने हुनाले यसलाई ल्यापटप भनिएको। हाम्रो ल्यापको टपमा बस्ने भएको हुनाले ल्यापटप। Okay, and it have its own backup battery. यसको चाहिँ आफ्नै ब्याकअप ब्याट्री हुन्छ जसले गर्दाखेरि it can work in the absence of electric power supply for few hours. 1-2 घण्टा, 2 घण्टा हेरी हुन्छ, 4 घण्टा, 5 घण्टा, 8 घण्टा हुन्छ, हेरिकन हुन्छ। त्यसको ब्याकअप कति छ, लाइन नभएको केसमा पनि त्यसले केही समय चाहिँ काम गर्न सक्छ।
So that laptop computers are highly preferred nowadays because they are portable too. Laptop computers अहिले धेरै युजमा आएको छ मान्छेहरूले चाहिँ अब कम्प्युटर किन्नु पर्यो भने पहिला चाहिँ हुन्छ डेस्कटप किन्ने घरमा राख्ने भन्ने हुन्थ्यो अब चाहिँ ल्यापटप किन्ने भन्छ किन त बिकज दे आर पोर्टेबल एउटा ठाउँमा बसेर चलाइराख्नु पर्दैन लाइन नभएको अवस्थामा पनि चल्छ हैन